Hello everyone, welcome to the DG School Media Project. I am Akriti Himire and I'll be your guide throughout this exciting journey. The Media Project is more than just another assignment. It's your chance to transform everything you have learned in the classroom into a real world project. It's an opportunity to think creatively, solve problems, and showcase your skills. Each student will create a unique project based on the given topic. Now, here's why this project matters. The Meteor project carries 50% of your final academic evaluation, making it one of the most important assessments of the year. And here's the exciting part. You are not just submitting your project to your school, you'll be competing with students from more than 200 DZ school partner schools across Nepal on a national platform. One important reminder, submitting your Meteor project is mandatory for every student. Before diving into the project, let's understand important guidelines for Meteor project. यो गाइडलाइन्स फलो गर्नुभयो भने तपाईँको प्रोजेक्ट राम्रो मात्र होइन इभ्यालुएसन क्राइटेरिया अनुसार पनि स्ट्रङ हुनेछ त्यसैले सबैभन्दा पहिले के गर्नु हुँदैन भन्ने कुरा बुझौँ प्लेजरिजम इज स्ट्रिक्टली प्रोहिबिटेड स्कुलवर्क्स प्रोमा प्रत्येक प्रोजेक्टको प्लेजरिजम चेक हुन्छ इन्टरनेट एआई क्लासमेट्स वा कुनै पनि सोर्सबाट डाइरेक्ट कपी गरेको प्रोजेक्ट रिजेक्ट वा डिस्क्वालिफाई हुन सक्छ प्रोजेक्टमा अफेन्सिभ डिसरेस्पेक्टफुल हेटफुल र इनअप्रोप्रिएट इमेजेस ल्याङ्ग्वेज भिडियोज र कन्टेन्ट प्रयोग नगर्नुहोस् एआईलाई हेल्परको रूपमा मात्र प्रयोग गर्नुहोस् प्रोजेक्टको मेन आइडियाज अन्डरस्ट्यान्डिङ कोडिङ डिजाइन र क्रिएटिभिटी भने तपाईँको आफ्नै हुनुपर्छ प्रोजेक्ट गाइडलाइन्स इन्स्ट्रक्सन्स र सबमिसन रिक्वायरमेन्ट्स स्ट्रिक्टली फलो गर्नुहोस् गाइडलाइन्स फलो नगरेमा असेसमेन्टमा असर पर्न सक्छ पर्मिसन बिना पर्सनल कन्फिडेन्सियल र सेन्सिटिभ इन्फर्मेसन जस्तै फोन नम्बर पासवर्ड्स पर्सनल डेटा आदि प्रोजेक्टमा इन्क्लुड नगर्नुहोस् इन्कम्प्लिट नन फङ्सनल वा डेडलाइन पछि प्रोजेक्ट सबमिट नगर्नुहोस् नाउ लेट्स डाइभ इन्टु ग्रेड 2 मिडिया प्रोजेक्ट यस प्रोजेक्टमा तपाईँले माइक्रोसफ्ट वर्ड प्रयोग गरेर आफ्नो मनपर्ने खानेकुराको रेसिपी अल्गोरिदम तयार गर्नुपर्ने हुन्छ तपाईँको डकुमेन्ट सफा आकर्षक र सजिलै बुझ्न सकिने हुनुपर्छ अब क्वेसन र स्याम्पल सल्युसन सँगै हेरौँ सबैभन्दा पहिले क्वेसनमा वर्ड आर्ट प्रयोग गरेर टाइटल बनाउन भनिएको छ त्यसैले स्याम्पल सल्युसनमा डिजी स्कुल्स स्पेसल टी रेसिपी भन्ने टाइटल वर्ड आर्ट प्रयोग गरेर पेजको माथि राखिएको छ यसले डकुमेन्टलाई अझ आकर्षक बनाएको छ अर्को रिक्वायरमेन्ट अनुसार कम्तीमा 5 वटा इन्ग्रिडियन्ट्स लेख्नुपर्छ त्यसैले यहाँ वाटर सुगर मिल्क जिन्जर टी लिभ्स र कार्डमम पड्स जस्ता इन्ग्रिडियन्ट स्पष्ट रूपमा राखिएको छ प्रत्येक इन्ग्रिडियन्टसँग सम्बन्धित पिक्चर पनि राखिएको छ जसले रेसिपी बुझ्न अझ सजिलो बनाएको छ अब रेसिपी अल्गोरिदमको कुरा गरौँ क्वेसनमा कम्तीमा 5 वटा स्टेप्स करेक्ट अर्डरमा लेख्न भनिएको छ त्यसैले स्याम्पल सल्युसनमा बोइल एड पोर स्टर स्ट्रेन र सर्भ जस्ता एक्सन वर्ड्स प्रयोग गरेर रेसिपी स्टेप बाई स्टेप लेखिएको छ यसले अल्गोरिदम कसरी काम गर्छ भन्ने स्पष्ट रूपमा देखाउँछ क्वेसनमा इन्ग्रिडियन्ट्स र फाइनल फुडको पिक्चर्स राख्न पनि भनिएको छ त्यसैले प्रत्येक इन्ग्रिडियन्टको पिक्चर सँगै अन्तिममा तयार भएको टीको पिक्चर पनि राखिएको छ सबै पिक्चर्सलाई राम्रोसँग रिसाइज गरेर सफा रूपमा मिलाइएको छ अन्तिम रिक्वायरमेन्ट अनुसार डकुमेन्ट क्रिएटिभ र भिजुअली अपिलिङ हुनुपर्छ त्यसैले स्याम्पल सल्युसनमा रङ्गीन हेडिङ्स फरक फरक फन्ट कलर्स आइकन्स राम्रो स्पेसिङ र अट्र्याक्टिभ लेआउट प्रयोग गरिएको छ जसले डकुमेन्टलाई निट र इजी टु रिड बनाएको छ क्वेसन अनुसार अन्तिममा आफ्नो माइक्रोसफ्ट वर्ड डकुमेन्टलाई पिडिएफ फर्मेटमा सेभ गरेर मात्र सबमिट गर्नुपर्छ यसरी यो स्याम्पल सल्युसनले क्वेसनमा मागिएको वर्ड आर्ट टाइटल इन्ग्रिडियन्ट्स लिस्ट रेसिपी अल्गोरिदम पिक्चर्स क्रिएटिभिटी र निट प्रेजेन्टेसन सबै रिक्वायरमेन्ट पुरा गरेको छ रिमेम्बर यो केवल स्याम्पल सल्युसन हो यसलाई कपी नगर्नुहोस् आफ्नो मनपर्ने रेसिपी छान्नुहोस् र माइक्रोसफ्ट वर्डमा विभिन्न फिचर प्रयोग गरेर आफ्नै क्रिएटिभिटी सहित ओरिजिनल रेसिपी अल्गोरिदम तयार गर्नुहोस् Thank you. All the very best.